इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरू माझ प्रत्येक दिन आउने गर्छ र कार्यक्रममा हामी तपाईँका जिज्ञासा, गुनासा र समस्या लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। दर्शकवृन्द आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु समावेश गर्ने गर्छौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्या हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ र तपाईँका जिज्ञासा र गुनासाहरू सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट जवाफ लिएर पनि हामी आउने गर्दछौँ। दर्शकवृन्द आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ राख्ने गर्छौँ। खास गरी यो साता अक्सिजनसँग जोडिएका विषयवस्तु हामीमाझ आएका थिए, जुन पछिल्लो समय कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरूको उपचार गर्दै गर्दा त्यहाँ धेरै बिरामीहरूलाई अक्सिजन प्रयोग गर्नुपर्ने अवस्था आएको छ र अक्सिजनको प्रयोग बढ्दै जाँदाखेरि अक्सिजनको उत्पादनको अवस्था के छ, आपूर्तिको व्यवस्थापन कसरी छ, सामान्य रूपमा सञ्चालन भएका अस्पतालहरूले कसरी त्यो सेवा पाउँछन् या भनौँ त्यहाँ अक्सिजनको आपूर्ति कसरी हुन्छ, यो विषयमा हामीमा जिज्ञासा आएका थिए र यो जिज्ञासा सम्बोधनका लागि हामीले स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख उपेन्द्र ढुङ्गानासँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दछौँ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। जस्तो अब जुन भारतमा दोस्रो लहर देखिँदै गर्दा भारतका केही ठाउँहरूमा अक्सिजनको अभावको कुराहरू आए र अब त्यसको अभाव असर नेपालमा पनि पर्ने भयो। अहिले नेपालमा पनि त्यो खालको सङ्क्रमण दर बढेको छ। अब यो सङ्क्रमण दर बढ्दै गर्दा कतै यहाँ पनि अक्सिजनको अभाव हुने हो कि भन्ने खालका आशंकाहरू व्यक्त गरिएका छन्। अहिले कस्तो छ खासमा नेपालमा अक्सिजनको अवस्था, आपूर्तिको व्यवस्थापनको पाटो कस्तो छ? यहीँबाट कुराकानी सुरु गरौँ। धन्यवाद केशवजी। वास्तवमा अहिले एकदमै सान्दर्भिक र अहिलेको एकदम हाम्रो पनि चासोको विषय र सबैको चासोको विषय चाहिँ यहाँले उठाउनु भएको छ। अक्सिजन भन्दाखेरि अहिले हाम्रो जुन मेडिकल अक्सिजन छ, मेडिकल अक्सिजनहरू अहिले सबभन्दा पहिले हाम्रो अस्पतालहरूमा अहिले कसरी आपूर्ति भइरहेको छ भनेर अलिकति थाहा पाउनु जरुरी हुन्छ। खास गरी अहिले चाहिँ 3वटा विधिबाट अक्सिजनहरू अस्पतालमा आपूर्ति भइरहेको छ। एउटा चाहिँ अस्पताल आफैले अक्सिजन उत्पादन गर्ने त्यस्ता प्लान्टहरू चाहिँ राखेको छ, जसले चाहिँ दैनिक रूपमा त्यो क्यापेसिटी र त्यसको साइज हेरेर 18 देखि 100 सिलिन्डरसम्म अक्सिजन उत्पादन गर्ने हुन्छ। त्यस्ता अक्सिजन प्लान्टहरू पनि विभिन्न सरकारी तथा निजी अस्पतालहरूमा अहिले रहेका छन्। त्यसै गरी अर्को विधि भनेको यो जुन बाहिर चाहिँ नै प्राइभेट म्यानुफ्याक्चररहरूले र निजी उत्पादकहरूले अक्सिजन ग्यासहरू उत्पादन गर्नुहुन्छ। उहाँहरूसँग अक्सिजन उत्पादन गर्ने जेनेरेसन गर्ने ट्याङ्क प्लान्टहरू छ र त्यो प्लान्टबाट चाहिँ उत्पादन भएको अक्सिजनलाई चाहिँ सिलिन्डरमा भरेर अस्पतालहरूमा पठाउने यो दोस्रो विधि रहेको छ। यसरी धेरैवटा अस्पतालमा यसरी पनि अक्सिजन सप्लाई हुन्छ भने तेस्रो विधि भनेको हामीले चाहिँ
लिक्विड अक्सिजनको ट्याङ्कहरू विभिन्न अस्पतालहरूमा रहेको छ। सरकारी तौरमा भन्दाखेरि अहिले 2वटा अस्पताल मात्रै लिक्विड अक्सिजन ट्याङ्क छ। त्यसै गरी निजी क्षेत्रमा पनि केही अस्पतालहरूमा लिक्विड अक्सिजनको ट्याङ्क छ। त्यो लिक्विड अक्सिजन चाहिँ हामीले भारतबाट आयात गरेर अहिले त्यो ट्याङ्कमा चाहिँ राख्ने गरिरहेको छ। यसरी यो 3वटा विधिबाट चाहिँ हामीले चाहिँ अक्सिजनको चाहिँ आपूर्ति गरिरहेका छौँ। हजुर, हाम्रो मुख्य चाहिँ के छ भने कसरी सकिन्छ बढी से बढी यो को सङ्ख्याहरू चाहिँ थप्ने। निजी क्षेत्रबाट हुन्छ, सरकारी तौरबाट हुन्छ, कोही अब दात्री निकायहरूबाट हुन्छ अथवा कहाँबाट हुन्छ। अहिले हाम्रो उपलब्ध अक्सिजनको सिलिन्डरको सङ्ख्यालाई चाहिँ बढाएर कम्तीमा 20,000 एडिसनल अहिलेको भन्दा थप अक्सिजन सिलिन्डरहरू चाहिँ उपलब्ध गराउन सकिन्छ कि भनेर हामी त्यसमा लागिरहेका छौँ। त्यसो भयो भने अहिले जुन अक्सिजन छ त्यो अक्सिजन को समस्या त्यति ठुलो चाहिँ नै हुने देखिँदैन। तर अब अहिले अब हामीले चाहिँ के छ भने सिलिन्डरहरूको लागि मित्र राष्ट्र चीनसँग पनि सम्पर्क भइरहेको छ। त्यसै गरी हामीले चाहिँ आफैले पनि अक्सिजनको सिलिन्डर थप्नलाई बजारमा भएको सिलिन्डरहरू खरिद गरेर हामीसँग स्टक पाइलिङ गरेर त्यसलाई चाहिँ अस्पतालहरूमा पुर्याउनलाई लागिरहेको छौँ। भर्खरै मात्रै हामीले खरिदको सूचना पनि प्रकाशित गरेको छौँ। त्यसै गरी यो कोभिडको दोस्रो लहर आउनुभन्दा अगाडि पनि हामीले करिब 1000वटा ठुला सिलिन्डरहरू विभिन्न अस्पतालहरूमा पुर्याएका छौँ र त्यसले पनि अहिलेको यो कोभिडको चाहिँ बढ्दो सङ्क्रमणमा चाहिँ अक्सिजनको आपूर्तिलाई सहज गर्न चाहिँ सहयोग पुर्याउनेछ। जस्तो अब हामीले पहिलो लहरमा जुन खालको त्यहाँ अक्सिजनको अभाव भएन, बिरामीहरू त्यति धेरै गम्भीर पनि हुनु भएन र मृत्युदर पनि कम रहेको थियो। अब दोस्रो लहर आउँदै गर्दाखेरि छिट्टो बिरामीहरू सङ्क्रमित भइसकेपछि छिट्टो गम्भीर हुने र अक्सिजनको प्रयोग पनि बढी हुने गरेको पाइएको छ। यो चाहिँ अब हामीले आकलन गर्दै जाँदा अब कस्तो स्थितिसम्म पुग्न सक्छौँ र हामीसँग मौजात अक्सिजनको अवस्था के रहन्छ, कतिसम्म थेग्न सक्छौँ, यसबारेमा थोरै स्पष्ट पारिदिनुहोस् न। जुन अब अहिले स्टोरेज गरेर राख्ने भनेको जस्तो हामीसँग 20,000 टनको 20,000 यो के भन्छ टनको चाहिँ 20 टनको एउटा यहाँ ट्याङ्क छ के भन्छ टेकु अस्पतालमा, त्यसै गरी ट्रमा अस्पतालमा। त्यसमा चाहिँ हामीले इन्डियाबाट ल्याएको चाहिँ रिफिल गरेर राख्छौँ। अरू चाहिँ अक्सिजन उत्पादन हुँदै जाने र अस्पतालमा सप्लाई हुँदै जाने हो। जस्तो अब हामीले कुरा गर्दाखेरि गण्डकीको धेरैवटा अस्पतालहरू जुन जिल्ला अस्पतालहरू छ त्यो जिल्ला अस्पतालमा 15, 18, 25 वटा सिलिन्डरसम्म दैनिक त्यो भर्ने क्यापासिटीको अक्सिजन प्लान्टहरू अहिले पनि छ र त्यो कति चाहिँ फङ्सनमा पनि आएको छ। र अब अहिलेको यो बढ्दो एकदमै सरले अघि भने जस्तो यो हुनसक्ने एकदमै अत्याधिक जुन जब अक्सिजनको डिमान्ड हुन्छ त्यो बेलामा चाहिँ त्यसलाई कसरी परिपूर्ति गर्ने भनेर चाहिँ हामीले यो थप यदि अक्सिजनको सिलिन्डरहरू भयो भने जुन निजी क्षेत्रका यो उत्पादकहरू हुनुहुन्छ उहाँहरूको उत्पादन अहिले भनौँ न अहिलेको हकमा चाहिँ विभिन्न औद्योगिक क्षेत्रमा पनि त्यो अक्सिजन चाहिँ प्रयोग हुन्छ। त्यसलाई चाहिँ अहिले तत्काललाई चाहिँ त्यो औद्योगिक क्षेत्रको प्रयोग हुने अक्सिजनलाई पनि यो चाहिँ के भन्छ अस्पतालहरूमा चाहिँ सप्लाई गर्ने, त्यसको लागि चाहिँ सिलिन्डरको सङ्ख्या बढाउने हाम्रो अहिले मुख्य ध्येय त्यसमा छ। अब यसो अहिले हाम्रो हेर्दाखेरि करिब काठमाडौँमा चाहिँ 8,000 ठुलो सिलिन्डर दैनिक चाहिँ उत्पादन हुने गरेको देखिन्छ निजी क्षेत्रबाट है। हाम्रो यो सरकारी तौरबाट अथवा अरू अस्पतालहरूमा हुने अक्सिजन प्लान्टबाट उत्पादन हुने अक्सिजन बाहेक पनि 8,000 सिलिन्डर चाहिँ उहाँहरूको काठमाडौँमा चाहिँ त्यो क्षमता रहेको छ भने काठमाडौँ बाहिर पनि करिब 10,000 सिलिन्डर प्रतिदिन भर्न सक्ने अथवा उत्पादन गर्न सक्ने क्षमता उहाँहरूको अहिले उत्पादन भइरहेको छ। र उहाँसँगको कुराकानीको आधारमा यसलाई चाहिँ हामीले उत्पादन गर्ने समय बढायौँ भने र आवश्यक सिलिन्डरको सङ्ख्या चाहिँ नै थप भयो भने यो उत्पादनलाई अझ चाहिँ नै बढाउन सकिन्छ भनेर भन्छ। अब एउटा चाहिँ अब लास्ट इयरको चाहिँ जुन बेलाको चाहिँ कन्जम्सनको प्याटर्न, हामीसँग बेड भएको अवस्था आदिलाई हेर्दाखेरि करिब 14,000 सिलिन्डर प्रतिदिन खपत हुन सक्छ भन्ने चाहिँ एउटा अनुमान पनि गरिएको छ। अब त्यो चाहिँ यो खालि एकदम प्रिलिमिनरी चाहिँ हामीसँग भएको चाहिँ यो बेडको आधारमा इस्टिमेट गर्दाखेरि हो। तर बिरामीको सङ्ख्या बढ्दै जाँदाखेरि बेडको सङ्ख्या बढाउनु पर्ने, जसले चाहिँ बढी अक्सिजन पनि डिमान्ड गर्ने हुनाले त्यस्तो बेलामा चाहिँ एकदमै धेरै बिरामी भएको बेलामा समस्या आउन सक्छ। त्यसैको लागि चाहिँ हामीले अहिले 6वटा स्थानमा चाहिँ लिक्विड अक्सिजनको ट्याङ्कहरू पनि राख्ने, तर त्यो चाहिँ त्यसको लागि नियमित आपूर्ति भारतबाट गराउनको लागि भारत सरकारसँग पनि पहल र समन्वय भइरहेको छ। र अर्को चाहिँ अब अलि लङ रनमा पछाडिसम्म पनि हुने गरी अक्सिजन प्लान्टहरू स्थापना गर्ने र तत्कालको लागि चाहिँ अक्सिजन सिलिन्डर जसरी पनि ल्याउने भनेर हामी लागिरहेको छौँ। सायद अब 1-2 दिनमा थप अक्सिजन सिलिन्डरको विषयमा केही
प्रगति चाहिँ नि हुन्छ होला। जस्तो प्रमुखजी, अब यो कोरोनाको सङ्क्रमणबाट जुन महाकाली अस्पतालमा बिरामी बढेपछि त्यहाँ अक्सिजनको अभाव भयो भनिएको छ। अब त्यस्तो खालको अभाव कुनै अस्पतालमा भयो, कुनै ठाउँमा भयो भने हामी त्यसको आपूर्तिको व्यवस्थापन कसरी मिलाउँछौँ, कसरी त्यहाँ सहज आपूर्ति हुन्छ? महाकाली अस्पतालमा को कुरा उहाँले ठिकै गर्नुभयो हो। हुनसक्छ कहिलेकाहीँ जसरी उहाँको चाहिँ अहिलेको बेडको आकलन अनुसार उहाँले अक्सिजनको चाहिँ राख्नु भएको छ त्यो बढी हुनसक्छ र त्यसैलाई हेरेर हामीले यो के भन्छ धनगढी यो पब्लिक हेल्थ त्यहाँको चाहिँ प्रोभिन्सियल हेल्थ लजिस्टिक सेन्टरमा प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रमा हामीले अक्सिजनका सिलिन्डरहरू पनि पठाएका छौँ 100वटा त्यो त्यहाँ छ। त्यहाँबाट चाहिँ पनि त्यहाँ डिस्ट्रिब्युट हुन्छ र भर्खर मात्रै हामीले यदि त्यो एकदमै त्यो भेन्टिलेटरमा जानुभन्दा अगाडिको अलिकति एकदम त्यो हाई फ्लो अक्सिजन आवश्यक पर्ने भन्नु त्यो चाहिनुभन्दा अगाडिको अवस्थामा रहेका बिरामीहरूलाई सहायक हुन्छ भनेर अक्सिजन कन्सन्ट्रेटरहरू पनि हामीले सुदूरपश्चिममा हिजो 2टा अस्पतालको लागि भनेर 10वटा चाहिँ नि अक्सिजन कन्सन्ट्रेटर पठाएका छौँ। त्यसले पनि अलिकति सहयोग दिन्छ र अहिले चाहिँ सरकारले अस्पतालहरूलाई स्थानीय स्तरमा उपलब्ध र चाहिँ मार्केटमा भएको अक्सिजन सिलिन्डरहरू अस्पतालमा राख्न र त्यसको शोध भर्ना स्वास्थ्य मन्त्रालयसँग माग्न पनि आह्वान गरेको छ। त्यसरी सम्पूर्ण अस्पतालहरूले आफूलाई आवश्यक पर्ने सिलिन्डरहरू पनि बजारमा उपलब्ध भएसँग उहाँहरूले लिएर त्यसको म्यानेज चाहिँ गर्नुहुनेछ। र यसको लागि हामीले चाहिँ महत्त्वपूर्ण भनेको यो निजी क्षेत्रसँग पनि एकदमै हामीले सहकार्य गरिरहेका छौँ र यो अवस्थालाई सामान्यकरण गर्नको लागि स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभाग चाहिँ त्यसैमा चाहिँ लागि परेको छ र यो आशा छ अक्सिजन सिलिन्डर चाहिँ हामीले विभिन्न माध्यमबाट जुन लगाइरहेको छौँ त्यसले चाहिँ यो अक्सिजनको सिलिन्डर चाहिँ आपूर्ति केही दिनभित्र गर्नलाई अलिक सहज हुनेछ जस्तो लाग्छ। जस्तो प्रमुखज्यू, अब अन्तर्राष्ट्रिय स्तरमा या भनौँ भारतकै विशेष गरी हेर्ने हो भने त्यहाँ चौपारीमा बसेका अथवा हस्पिटल बाहिर बसेका व्यक्तिहरूले पनि व्यक्तिगत रूपमै अक्सिजनको प्रयोग गरेको, सिलिन्डर लगाएर मास्क लगाएर त्यो अक्सिजन प्रयोग गरिरहेको अवस्था आइरह्यो र यहाँ कतै कतै हल्ला पनि आइरहेको छ कि व्यक्तिगत रूपमा मानिसहरूले सिलिन्डर किनेर राख्न थाले भन्ने खालको कुरा आइरहेको छ। यो अवस्था भयो भने त भोलि सिलिन्डरकै अभाव खड्किने भयो हामीलाई अक्सिजन भन्दा पनि। हो, एउटा समस्या त्यो पनि छ किनभने त्यसमा हामी सबैले अलिकति मानवीय पक्ष पनि विचार गर्नुपर्छ होला। अस्पतालमा बिरामी अक्सिजन नपाएर छटपटिने लाइन बस्ने आवश्यक पर्ने मान्छेलाई र जसलाई अहिले अक्सिजनको समस्या भइसकेको छैन उसले घरमा ल्याएर अक्सिजनको सिलिन्डरहरू स्टक राख्ने त्यो लाग्छ। त्यसले पक्कै पनि एउटा समस्या त ल्याउँछ। त्यो समस्या यहाँले भनेको त्यो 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 आउन सक्छ। त्यस कारणले यसमा चाहिँ अलिकति मानवीयताको पक्षले पनि हामी संवेदनशील भएर त्यस्तो कार्यहरूलाई चाहिँ सबैले निरुत्साहित गर्नुपर्छ होला ताकि त्यो जति अब भनौँ न अब यो चाहिँ यो हाम्रो जुन एलपिजी ग्यास सिलिन्डर छ एक हिसाबले यो त्यो ग्यास हामीले भरेको ग्यास लिएर आउँछौँ, खाली सिलिन्डर फिर्ता दिन्छौँ र खाली सिलिन्डर फिर्ता नदिएसम्म त्यो भर्न सकिँदैन। त्यस कारणले म सम्पूर्ण महानुभावहरू यो पनि आग्रह गर्न चाहन्छु कि कृपया त्यसरी स्टकको रूपमा चाहिँ घर घरमा सिलिन्डरहरू चाहिँ नराखिदिनु होला। भएसम्मको सिलिन्डर जुन चाहिँ त्यो हामी चाहिँ फिल्डमा पठाउँ जुन चाहिँ अस्पतालहरूमा उपयोग हुनसक्छ र उत्पादकहरूले पनि त्यसलाई चाहिँ चाँडो रिफिल गरेर पठाउन सक्नुहुन्छ। यो चाहिँ हामी आह्वान गर्न सक्छौँ। त्यो समस्या किनभने त्यो आउन सक्छ र त्यसलाई चाहिँ हामी सबै मिलेर त्यतातिर नलागिकन त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र सबभन्दा बढी चाहिँ त्यो सिलिन्डरहरू अस्पतालमा प्रयोग होस् भन्ने हाम्रो चाहिँ उद्देश्य हुन्छ। प्रमुख हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। यसै गरी यो साता हामीले विभिन्न स्थानमा सञ्चालनमा रहेका अस्पतालहरूमा त्यहाँको बेडको अवस्था कस्तो छ, बिरामीहरूले कसरी उपचार पाइरहेका छन् र त्यहाँ भर्ना हुनका लागि के कस्तो सुविधा छ अथवा त्यहाँ आइसकेपछि उपचारमा केही कमी कमजोरी भएका छन् कि छैनन्, यस्ता खालका जिज्ञासाहरू पनि हामी माझ आएका थिए र त्यो जिज्ञासा हामीले सम्बोधन गर्ने प्रयास गरेका थियौँ। यसै क्रममा हामीले कुराकानी गरेका थियौँ नारायणी अस्पताल वीरगन्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार ठाकुरसँग। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँ माझ प्रस्तुत गर्दछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जस्तो पछिल्लो समय कोभिडको सङ्क्रमण कस्तो छ यहाँहरूको क्षेत्रमा? चैत 15 देखि हामीले जति जाँच्यो त्यसको 30-40 हुँदै 50-60 अहिले 50 to 60% पोजिटिभ रेटमा गइरहेको छ।
र विशेष गरी पछिल्लो समय यो भेन्टिलेटर बेड अभावका कुराहरू, अब बेड भरिसक्यो, बिरामी राख्ने ठाउँ छैन भन्ने कुराहरू पनि आइरहेका छन्। तपाईँहरूको अस्पतालमा के छ, पछिल्लो अवस्था जानकारी गराइदिनुहुन्छ? कति बिरामीसम्म त्यहाँ उपचार गर्न सकिन्छ? सङ्क्रमणको अवस्था कति छ? कति व्यक्तिहरू त्यहाँ दैनिक रूपमा भिजिट गरिराख्नु भएको छ? अलिकति जानकारी गराइदिनु न। यता आएर लोड बढेको छ, किनभने यो 2 नम्बर प्रदेशको जति पनि जिल्लाहरू छन्, अस्पताल, जिल्ला अस्पतालदेखि अञ्चल अस्पताल, प्रादेशिक अस्पताल अहिले अनि हाम्रो यो केन्द्रीय अस्पताल, कहीँ पनि पिसिआर ल्याब अहिले जो 1-2 ठाउँ बाहेक अरू ठाउँमा छैन। सबै लोड हामीलाई परेको छ। हजुर। अनि हामीले दिनकै अहिले 100-150 को हारिहारीमा गरिरहेका छौँ। 12 घन्टा ड्युटी गरिराखेका छ। हजुर। अनि त्यो बाहेक पनि एन्टिजेन टेस्ट गर्दैछौँ। अब यहाँ प्रायः सिम्पटोमेटिक्स भएर लक्षण देखिएपछि डाक्टर साहबहरूले हाम्रो अस्पतालको पनि र होल रिजनकै पनि हामी बिर्गेको हस्पिटल, प्राइभेट हस्पिटल जहाँकोबाट पनि र आफै पनि सेल्फ आफै आएर पनि लक्षण भएकोले स्वाब दिइराख्नु भएको छ। अनि त्यो दिएको स्वाबमा प्रायः 50 to 60% पोजिटिभ आइराखेको छ। हजुर। अनि अरू ठाउँको अब यहाँ हामीले अब अरू ठाउँमा नगर्ने भएको हुनाले सबैतिरबाट यहीँ आइरहेको छ। अब अहिले हामीले दिनकै दिइरहेको थियौँ, अब दिनको 24 घन्टासम्म दिनुपर्ने हुन्छ, तर हाम्रो कर्मचारी त्यति ट्रेन्ड हुँदैन, अभाव छ, त्यही भएर हामीले 12 घन्टा मात्रै गरिरहेको छौँ। यहाँ अलिकति एकदमै गाह्रो छ, पिसिआर ल्याबमा लोड धेरै छ। अब उहाँहरूको डिमान्ड अनुसार 24 घन्टा चलाउनु पर्ने देखिन्छ, तर ट्रेन्ड म्यान पावर त्यति हामी छैन अब सक्षम। अब किनभने हामीले जेनरल हस्पिटलको पनि पहिला त जेनरल हस्पिटल बन्द थियो र 24 घन्टा चलाएको थियौँ। जेनरल हस्पिटल पनि चलिरहेको छ, यता कोभिडको पनि चलिरहेको छ। सुरुमै हामीले डिसिसिएमसीमा निर्णय गरेर र स्वास्थ्य मन्त्रालयबाट पनि हाम्रो परिपत्र आएर त्यहाँबाट भेन्टिलेटर सहितको आइसियू र एचडियू तयार राख्नु भनेर 40 बेड हामीले भन्नुभएको थियो। 15 बेड आइसियू र 25 बेड एचडियू हामीले 40 बेड चलाइराखेका छौँ। तर 40 बेडमा प्रायः जसो 31 to 33 सम्म प्याक छ। अहिले 1-2-4वटा बेड अब टर्नओभरमा डिस्चार्ज भएपछि खाली हुन्छ, प्रायः जसो बेड प्याक छ। अहिलेसम्म हामीले जम्मा 67 पेसेन्टलाई ट्रिट गरिसकेका छौँ। अनि यो 67 पेसेन्ट सबै सिरियस, मोडरेट टु सिरियस पेसेन्ट हो। अनि माइल्ड केस प्रायः हामी राख्दैनौँ, किनभने माइल्ड केसको लागि र अथवा सिम्पटोमेटिक अलिअलि भएको र लक्षण नभए पनि पोजिटिभ मात्रै भएकोले नगरपालिका अथवा पालिकाहरूले आइसोलेसन सेन्टरमा राख्नुपर्ने। तर समस्या के भयो भन्दाखेरि कुनै पनि नगरपालिका पालिका यो रिजनमा अहिलेसम्म आइसोलेसन सेन्टर सञ्चालन नगरेको हुनाले ती केसहरूको पनि भार हामीलाई पर्ने हुनाले अब के हुन्छ भन्दाखेरि कुनै बेडमा माइल्ड केस आयो भने सिरियस केस राख्ने ठाउँ हुँदैन, अनि सिरियस केसले बेड पाउँदैन। त्यो चाहिने छ। अब 67 केसेसमा यो चैत 15 यतादेखिको कुरा हो। 67 केसेसमा 8 जनाको दुर्भाग्यवश डेथ भएको हो। हामीले जति गर्दाखेरि पनि 1-2 जनालाई अहिले पनि आज पनि सिरियस छ, भेन्टिलेटरमा पनि राख्यौँ, हाई फ्लू क्यानुलाबाट अक्सिजन पनि दियौँ। हामीले सबै व्यवस्था गरेका छौँ। सिलिन्डर चाहिने 100% थप गऱ्यौँ। 40-50वटा थियो, हामीले 100वटा सिलिन्डर पुर्यायौँ अक्सिजनको। भेन्टिलेटर पनि 7वटा छ हामीसँग। अहिले 40वटा बेडमा करिब 30-35वटा बेड प्रायः जसो प्याक हुन्छ। अब अहिले हामी 50% स्वास्थ्य मन्त्रालयको पछिल्लो निर्णय अनुसार सरकारी अस्पतालले आफ्नो बेड सङ्ख्याको 50% कोरोनालाई छुट्याउने भने अनुसार हामीले एउटा वार्ड चाहिँ खाली गरेका छौँ। आजदेखि त्यसमा 45वटा अर्को बेड थप्दैछौँ। अब बेड मात्रै थपेर अलिकति गाह्रो के छ भन्दाखेरि स्टाफिङ, अब जेनरल हस्पिटल पनि चलाउनु पर्ने, क्लिनिक पनि चलाउनु पर्ने। अब जेनरल हस्पिटलकै पुग जनशक्तिले अब कोभिडलाई हामीले तानतुन गरेर चलाएको छौँ। तर यसमा फेरि कोभिडमा 2टा टिम गर्नुपर्ने हुन्छ। एउटा टिम 1 हप्ता 2 हप्ता काम गर्ने, अर्को टिम घर होम आइसोलेसनमा बस्नुपर्ने, किनभने उनीहरूलाई पनि अब रिस्क हुन्छ। त्यो हिसाबले मन्त्रालयको त्यो छ। अब त्यो हुँदाखेरि 3 तोब्बर स्टाफको रिक्वायरमेन्ट भयो। अब स्टाफ राख्ने कहीँबाट केही देखिएन, त्यही न्युमा अरू अस्पतालहरूले अहिलेसम्म सञ्चालन पनि गरेका छैन। अब भेन्टिलेटर किनेर राखेको छ, बेड छ, तर हामीले अलिक प्रोएक्टिभ भएर होइन हुँदैन, यहाँ अब केस बढ्दैछ, हामी जसरी भए पनि सुरु गर्नुपर्छ भने सबभन्दा पहिला हामीले सुरु गऱ्यौँ र 25 बेडबाट 40 बेड बढायौँ। अहिले 40बाट 80-85 बेड बढाउँदैछौँ र कालान्तरमा यो महिनाभित्रै हामीले 100 बेड थप्दैछौँ, मतलब टोटल, किनभने हाम्रो टोटल बेड सङ्ख्या 250 जति छ। 150 चाहिँ सरकारबाट र 100 चाहिँ नि यता विकास समितिको गएर 250 देखि चलाउनलाई हामीले अनअफिसियली 300-350 पनि चलाउँछौँ। त्यसको 50% गर्दाखेरि 150 सम्म हामी तयारी गर्दैछौँ। अब त्यसको इन्स्ट्रुमेन्ट इक्विपमेन्टहरू पनि माथिबाट पनि सपोर्ट भएको छ, हामीले पनि किनेका छौँ, केही सङ्घ संस्थाले पनि दिएको छ। तर यो गरिराख्दाखेरि इन्स्ट्रुमेन्ट्सहरूको अभाव हुँदैन,
भेन्टिलेटरको अभाव हुँदैन, अक्सिजनको अभाव हुँदैन, तर स्टाफको चाहिँ एकदमै अभाव हुन्छ। किनभने 3 टोली बनाउनु पर्ने हुन्छ। एउटा जसले जेनरल सर्भिस दिने, अर्कोले कोभिड दिने र कोभिडमा अर्कोले अब होम क्वारेन्टाइनमा बस्नुपर्ने। अनि त्यसमध्ये पनि अब लास्ट इयर नै पनि 69 मान्छे हाम्रै डाक्टरदेखि लिएर स्विपरसम्म कोभिड भएर घरमा बस्नु पर्यो, इलाज गर्नु पर्यो। त्यस्तो बेला अहिले पनि 2जना डाक्टर सहित 2जना नर्स सहित 5-6 जना चाहिँ इन्फेक्टेड भइसक्यो यति दिनमै। भनेपछि अब तिनीहरू इन्फेक्सन भयो भने फेरि उहाँहरूलाई पनि उपचार गर्नु पर्यो, उहाँलाई पनि होम क्वारेन्टाइनमा राख्नु पर्यो। भनेपछि 4 ग्रुपको स्टाफ चाहिन्छ यो कोभिडमा। त्यही भएर स्टाफको एउटा ठुलो प्रब्लम छ। अब स्टाफ कहाँबाट आपूर्ति गर्ने, हरेक मञ्चमा मैले भनिराखेको छु। मुख्यमन्त्रीको त्यसमा अध्यक्षतामा भएको मिटिङमादेखि लिएर डिसिसिएमसीको मिटिङमा पनि मेयर साहबहरूलाई पनि माथि पनि अब हाम्रो स्टाफको अब यहाँ अलिकति अभाव हुने देखिन्छ। अहिलेसम्मलाई त तान्तुक मिलाएको छौँ। डाक्टर साहब अर्को मैले बुझ्न खोजेँ, जस्तो पछिल्लो समय मृत्युदर पनि अलिकति बढी देखिन्छ नि, होइन? के छ त्यहाँ हजुर, कस्तो छ त्यहाँको मृत्युदरको अवस्था अलिकति बताइदिनु न। पहिलो कोरोना त्यो बेलामा लास्ट इयर मृत्युदर कम थियो, 2% पनि थिएन, धेरै कम थियो होइन। स्ट्यान्डर्ड आर्टिकलहरूले 2% भने पनि हाम्रोमा धेरै कम थियो। अहिले हेर्दाखेरि अहिले नै तपाईँ हेर्नुभयो भने 67 मध्ये 8 जना मरिसक्यो भनेपछि 8-10%को हाराहारीमा छ। अब यसपालिको सङ्क्रमण दर पहिलाको के थियो भन्दाखेरि मर्ने पनि हाई रिस्क ग्रुप प्रिडिक्टेबल थियो। अलिकति हाई रिस्क ग्रुप, ओल्ड एज, अलिकति अरू रोगहरू लागेको, डायबिटिज, अरू भनौँ न त्यस्तालाई मर्ने चान्स बढी हुन्थ्यो। यसपालि हामीले यङ पेसेन्टहरू पनि डेथ भइरहेको छ। अलिकति अब जस्तै मेरो यो हेर्दाखेरि हाम्रो यहाँ हस्पिटलमा 37 इयर्सदेखि 67 इयर्ससम्मका एज ग्रुपका मान्छेहरूको डेथ भएको छ। यसमा मेल र फिमेलको पनि रेसियो उस्तै छ। हजुर, जस्तो यसमा चाहिँ लक्षणहरू कस्तो छ? अब युवाहरूलाई नै देखियो, युवाहरूकै डेथ भयो भन्ने कुराहरू पनि आयो होइन, जसले गर्दाखेरि त्यसमा लक्षणहरू कस्तो देखिएको छ? र विशेष गरी नारायणी अस्पतालको कुरा गर्दा अब सिमानाको नजिकै पनि छ, त्यहाँ आउने बिरामीहरू चाहिँ नेपालीहरू हुनुहुन्छ अथवा नेपाली मूलका हुनुहुन्छ, समुदाय स्तरमा फैलेका व्यक्तिहरू हुनुहुन्छ अथवा कस्तो हुनुहुन्छ? त्यो स्थिति के हो? अब सुरुमै हामीले डिसिसिएमसी निर्णय गरेर के गर्यौँ भन्दाखेरि फर्स्ट टाइम यो 8वटा जिल्लामध्ये फर्स्ट टाइम हामीले वीरगञ्जमा नाकामा हेल्प डेस्क राख्यौँ। यहाँबाट एउटा ल्याब टेक्निसियन पठायौँ र जनस्वास्थ्य र पालिकाबाट पनि म्यान पावर गयो र मैले यहीँबाट हामीसँग एन्टिजन टेस्ट किट थियो, 500 एन्टिजन टेस्ट किट पठाइदियौँ। त्यो पनि भइरहेकै छ। त्यहाँ प्रायः सुरुवातमा आउने हैदराबादहरूतिरबाट एफेक्टेड एरियाहरूबाट नेपाली मूलका मान्छेहरू आफ्नो घर फर्केर लिएर आएको हो। कहिले काहीँ डिटेक्सनमा पनि सुरुमा नदेखिन सक्छ, कोही एस्केप भएर पनि गाउँतिर यतातिर आयो, अरूलाई पनि सार्यो। प्रायः जस्तो सुरुवातको ओरिजिन देखिन्छ त्यहीँबाट आएको मान्छेहरूबाट नै सर्या हो। अब अहिले हेर्दाखेरि प्रायः अब नेपालीहरू अब यहाँ देखिरहेको छ, जुन इन्डिया नगएको मान्छेहरूमा पनि देखिरहेको छ। र इनिसियल यसपालि पनि उतैबाट रिटर्न भएको हाम्रा दाजुभाइहरूले नै सुरुमा ल्याएको। हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। आज हामीले 2वटा विषयवस्तुमा केन्द्रित रहेर तपाईँमाझ गरिएको कुराकानी प्रस्तुत गऱ्यौँ र तपाईँ पनि आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्या छन् भने हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम अब क्रममा यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ।
आफ्नो युजर आइडी र पासवर्ड अरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखोलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।